दर्शकवृन्द, उपप्रधान तथा गृहमन्त्री रोबी लामिछानेलाई संसदको रोस्टरमा गएर बोल्न दिने या नदिने भन्ने विषयमा भएको विवाद बढ्दै जाँदा झन्डै झन्डै हात हाला हालकै स्थितिमा परिणत भयो संसदको बैठक, जुन दृश्य यहाँहरू देखिरहनु भएको छ। यति बेलाको यो भिडियोमा चाहिँ हामी विशेष गरी संसदमा रहेका राजनैतिक दलहरूको छेपारी प्रवृत्तिका विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ र आजको यो भिडियोमा नेकपा एमाले र नेपाली काङ्ग्रेसको छेपारी प्रवृत्तिका विषयमा चिरफार गर्दैछौँ। दर्शकवृन्द, उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई संसदको रोस्टरमा गएर बोल्न दिने या नदिने भन्ने विषयमा नेपाली काङ्ग्रेस र नेकपा एमाले जसरी एक आपसमा संसदको बैठकमा नै जुधे, यो जुधाई गोरु जुधाई भन्दा कमता थिएन। बेलाबखत हुने गर्छ देशमा गोरु जुधाई, त्यस्तै प्रकारको गोरु जुधाईमा संसद बैठक परिणत हुने त होइन भन्ने डर संसदका यी दृश्यहरू हेरिरहँदा धेरैलाई लागिरहेको थियो। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई संसदको रोस्टरमा गएर बोल्नै नदिने अडान नेपाली काङ्ग्रेसले लिइरहेको छ भने नेकपा एमाले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई संसदको रोस्टरमा गएर बोल्न दिनुपर्छ भनेर ऊ भनिरहेको छ। बोल्न दिनुपर्छ र पर्दैन भन्ने यो विवादमा अन्य राजनीतिक दलहरू पनि मुसिएका छन्। तर आजको यो भिडियोमा हामी राष्ट्रिय स्वतन्त्र पार्टी, त्यसै गरी माओवादी केन्द्र, राप्रपा लगायतका दलहरूका विषयमा कुरा गर्दैनौँ। मात्रै नेकपा एमाले र नेपाली काङ्ग्रेसको जुन छेपारे प्रवृत्ति हो त्यो छेपारे प्रवृत्तिका विषयमा केन्द्रित रहेर केही बेर चर्चा गर्छौँ। दर्शकवृन्द, परिस्थिति फेरिएको छ। सत्ता पक्षमा उति बेला रहेका दलहरू यति बेला प्रतिपक्षमा छन् अनि यति बेला प्रतिपक्षमा रहेका दलहरू त्यति बेला सत्ता पक्षमा थिए। परिस्थिति फेरिएको तर सन्दर्भ झन्डै झन्डै उस्तै हो। यति बेला हामीले जोड्न खोजेको सन्दर्भ, त्यति बेला जति बेला जनार्दन शर्मा देशको अर्थमन्त्री हुनुहुन्थ्यो 2079 कुरा गरिरहेका छौँ यति बेला हामी, त्यति बेला जनार्दन शर्मालाई संसदको रोस्टरमा गएर बोल्न नदिने अडान अहिले सत्तापक्षमा रहेको दल नेकपा एमाले त्यति बेला प्रतिपक्षको कित्तामा रहँदा गरेको थियो र त्यति बेला नेपाली काङ्ग्रेस जो सत्तापक्षमा थियो र ऊ भनिरहेको थियो कि अर्थमन्त्रीले संसदको रोस्टरमा पनि जान नपाउने, अर्थमन्त्रीले संसदको रोस्टरमा गएर बोल्न पनि नपाउने, यो वाक स्वतन्त्रता विरोधी भएन, यो एकजना मन्त्रीको जुन अभिव्यक्ति स्वतन्त्रता हो त्यो नै कुण्ठित भएको भएन भनेर नेपाली काङ्ग्रेस त्यति बेला भन्थ्यो। तर अहिले परिस्थिति फेरिएको छ। नेपाली काङ्ग्रेस यति बेला प्रतिपक्षको कित्तामा छ र यति बेला रवि लामिछाने जो सत्तापक्षमा हुनुहुन्छ उहाँलाई भनिरहेको छ कि नेपाली काङ्ग्रेसले तपाईँ रोस्टरमा गएर बोल्न पाउँदै पाउनुहुन्न, यो छेपारे प्रवृत्ति भनेर हामीले जे भन्यौँ यो विषयमा अब विस्तृतमा चर्चा गर्दै गर्दा हामी त्यति बेलाको सन्दर्भलाई अलिकति विस्तृतमा यहाँहरूको माझमा प्रस्तुत गर्न चाहन्छौँ। त्यति बेला अर्थमन्त्री जनार्दन शर्माले बजेट घोषणा 2079 जेठ 15 गते गर्नुभन्दा ठिक अघिल्लो दिन जेठ 14 गति उहाँले अर्थ मन्त्रालयमा अनधिकृत व्यक्तिलाई प्रवेश गर्न दिनुभयो, त्यसैले अर्थमन्त्रीले ठुलो अपराध गर्नुभयो र उहाँमाथि संसदीय छानबिन समिति नबनेसम्म सदनका बैठक चल्न सक्दैनन् भनेर नेकपा एमाले भनेको थियो र त्यति बेला नेकपा एमाले त्यति बेलाका अर्थमन्त्री जनार्दन शर्मालाई कुनै पनि हालतमा संसदको रोस्टरमा उक्लन दिँदैनौँ भनेर भनेको थियो र नेकपा एमाले त्यति बेला अर्थमन्त्री जनार्दन शर्माले संसदको रोस्टरमा गएर बोल्न पाउनुहुन्न भनेर उसले बारम्बार भनिरहेको थियो। अर्थमन्त्री जनार्दन शर्मा भन्नुहुन्थ्यो कम्तीमा मैले केही समय भए पनि संसदको रोस्टरमा गएर बोल्न त पाऊँ, म देशको अर्थमन्त्री हो, मैले किन बोल्न नपाउने। तर नेकपा एमाले सुन्दै सुन्दैनथ्यो, नेकपा एमाले हुँदै हुँदैन भन्थ्यो त्यति बेला। अनि त्यति बेला नेपाली काङ्ग्रेस सत्ता पक्षमा थियो, सरकारमा थियो, सरकारको नेतृत्व नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले गरिरहनु भएको थियो। शेरबहादुर देउवा प्रधानमन्त्री भएका बखतमा जनार्दन शर्मा अर्थमन्त्री हुनुहुन्थ्यो र आफू सत्ता पक्षमा भएको त्यो समयमा नेपाली काङ्ग्रेस संसदमा भन्ने गर्थ्यो
कि नेकपा एमालेले अलोकतान्त्रिक चरित्र देखायो, नेकपा एमालेले अर्थमन्त्रीलाई कम्तीमा बोल्न त दिनुपर्थ्यो, बोल्नसम्म दिएन। यो कस्तो लोकतन्त्र हो, कस्तो अलोकतान्त्रिक व्यवहार हो नेकपा एमालेको भनेर ऊ सदनमा त्यति बेला भन्ने गर्थ्यो। तर अहिलेको परिस्थिति तपाईँहरूलाई थाहा छँदैछ। हामी अहिलेको परिस्थितिका विषयमा विस्तृत चर्चा गर्नुभन्दा पहिले त्यति बेलाको यो दृश्य यहाँहरूको माझमा प्रस्तुत गर्दैछौँ कि अर्थमन्त्री रोस्टममा जान खोज्ने र नेकपा एमाले अर्थमन्त्रीलाई रोक्ने, छेक्ने, नाराबाजी गर्ने यो दृश्य केही बेर हेर्नुहोस्। अब माननीय अर्थमन्त्री श्री जनार्दन शर्मालाई अध्यादेश। त्यति बेला अर्थमन्त्री संसदको रोस्टममा कसरी पुग्नु भएको थियो त्यो दृश्य पनि यहाँहरूको माझमा हामी प्रस्तुत गर्छौँ। वा संसदको रोस्टममा छापामार शैलीमा पुग्नु भएको थियो अर्थमन्त्री जनार्दन शर्मा। हुन त पूर्व एकजना माओवादी कमान्डर, पूर्व एकजना माओवादी लडाकु त्यसरी जानुभयो भनेर त्यति बेला नेकपा एमालेका नेताहरूले भनेका पनि थिए कि यो छापामार शैली भयो। हेर्नुहोस् केही बेर त्यति बेलाका अर्थमन्त्री जनार्दन शर्मा कुदेको यो भिडियो। अब माननीय अर्थमन्त्री श्री जनार्दन शर्मालाई अध्यादेश। संसदमा त्यति बेला यस्तो दृश्य देखिएको थियो कि अर्थमन्त्री जनार्दन शर्मालाई बोल्न दिँदै नदिने त्यो अडानमा नेकपा एमाले थियो र नेकपा एमाले भनेको थियो कि छानबिन समिति नबनेसम्म हामी संसदका काम कारवाही अगाडि बढ्नै दिँदैनौँ। छानबिन समिति पनि बन्यो, छानबिन समिति 11 सदस्यीय बनेको थियो। 11 सदस्यीय छानबिन समिति बनिसकेपछि पनि नेकपा एमाले अर्थमन्त्री जनार्दन शर्मालाई सहज रूपमा रोस्टममा जान दिएको थिएन। त्यति बेला सभामुख हुनुहुन्थ्यो अग्निप्रसाद सापकोटा, उहाँले अर्थमन्त्री जनार्दन शर्मालाई बोल्नका लागि समय दिनुभयो। जब अर्थमन्त्री जनार्दन शर्मालाई त्यति बेलाका सभामुख अग्निप्रसाद सापकोटाले बोल्नका लागि समय दिनुभयो, त्यसपछि नेकपा एमाले चर्को नाराबाजी गरेको थियो र 11 सदस्यीय छानबिन समिति बनिसकेपछिको समयमा अर्थमन्त्रीलाई बोल्न दिने यो ठिक भएन भनेर नेकपा एमाले यसरी संसद बैठक बहिष्कार गरेको थियो। बस्नुहोस् बस्नुहोस्, माननीय अर्थमन्त्री बोल्दै हुनुहुन्छ। सम्माननीय सभामुख महोदय, नेकपा एमालेका सांसदहरू यसरी संसद बैठक छाडेर बाहिर निस्किएका थिए र उनीहरूले संसद बैठक छाडेर बाहिर निस्किँदै भनेका थिए कि यो ठिक भएन, अर्थमन्त्री जसमाथि अब छानबिन समितिले छानबिन गर्दैछ उहाँलाई बोल्न दिने भनेर यसो भनेका थिए। र नेपाली काङ्ग्रेस चाहिँ त्यति बेला भन्थ्यो कि अर्थमन्त्रीले बोल्न पाउनुपर्छ, लोकतन्त्रमा बोल्न पाउने अधिकार छ नेपाली काङ्ग्रेस भन्ने गर्थ्यो। अब यति बेलाको परिस्थिति हेर्नुहोस्, छेपारे प्रवृत्ति अघि हामीले जो भन्यौँ कि नेकपा एमाले त्यति बेला प्रतिपक्षमा थियो, अहिले सत्तापक्षमा छ। नेपाली काङ्ग्रेस त्यति बेला सत्तापक्षमा थियो, अहिले प्रतिपक्षमा छ र प्रतिपक्ष र सत्तापक्षमा हुँदा कसरी बोली फेरिँदो रहेछ तपाईँलाई थाहा छँदैछ। अहिले नेपाली काङ्ग्रेसले भनिरहेको छ कि उपप्रधान तथा गृहमन्त्री रोबी लामी छानेका माथि छानबिन गर्नका लागि संसदीय छानबिन समिति नबनेसम्म उपप्रधान तथा गृहमन्त्रीलाई हामी बोल्न दिँदै दिँदैनौँ, उसले यही भनिरहेको छ र संसद बैठक अवरोध गरिरहेको छ। त्यति बेला चाहिँ मन्त्रीलाई बोल्न नदिने भनेर भन्ने नेपाली काङ्ग्रेस यति बेला मन्त्रीलाई बोल्न दिइरहेको छैन, अनि त्यति बेला मन्त्रीले बोल्न पाउनुहुन्न, मन्त्रीले बोल्नु हुँदै हुँदैन यो उहाँमाथि छानबिन नभएसम्म भनेर भन्ने नेकपा एमाले यति बेला भनिरहेको छ कि लोकतन्त्रमा बोल्न पाउनुपर्छ मन्त्रीले, लोकतन्त्रमा बोल्न नपाउने पनि हुन्छ भनेर भनिरहेको छ र सत्ता पक्षको कित्तामा बसेको नेकपा एमाले आफै जराक जुरुक उठेर यति बेला मन्त्रीले बोल्न पाउनुपर्छ भनेर भनिरहेको छ। सत्ता पक्षमा रहँदाको एउटा बोली र प्रतिपक्षमा रहँदाको अर्को बोली, यो नेकपा एमाले र नेपाली काङ्ग्रेसका सन्दर्भमा केही वर्ष यता देखिँदै आएको दोहोरो चरित्र हो र यो छेपारे प्रवृत्ति हो। यसो भन्दै गर्दा संसदमा रहेका अन्य दलहरू दुधले नुहाएका छन्, ठिकठाक छन् भन्ने होइन,
नेकपा माओवादी केन्द्रका विषयमा पनि तपाईहरु जानकार हुनुहुन्छ। नेकपा माओवादी केन्द्रले संसदको रोस्टममा कुनै बेला त्यति बेलाका अर्थमन्त्री सुरेन्द्र पाण्डेलाई जान दिएको थिएन। बोकेर गएको ब्रिफकेस माओवादी केन्द्रले थुतेको थियो र संसद बैठक रणसंग्रामका रूपमा झैं परिणत भएको थियो। कोही पनि चोखा छैनन् छेपारे प्रवृत्ति दलहरूले मौका पर्न साथ देखाइरहेका छन्। अहिले राष्ट्रिय स्वतन्त्र पार्टी जो नयाँ पार्टी हो वैकल्पिक राजनीतिक दलका रूपमा उदाएको भनिएको जुन पार्टी छ यही पार्टीको पनि छेपारे प्रवृत्ति सदनमा बारम्बार देखिँदै आएको छ। नेकपा एमाले र नेपाली काङ्ग्रेस माओवादी केन्द्रकै बाटोमा राष्ट्रिय स्वतन्त्र पार्टी पनि लागिरहेको छ भन्दा फरक पक्कै पर्दैन यति बेला, किनकि सत्ता पक्षको कुर्सीमा हुँदा राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूको बोली फरक हुने र प्रतिपक्षमा हुँदा राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूको बोली फरक हुने यो देखिँदै आएको छ। हामीले यसभन्दा अगाडिको भिडियोमा पनि भनेका थियौँ कि बालकुमारी घटनाका विषयमा होस् या टेरामक्स लगायतका प्रकरणमा होस् या अन्य विषयमा होस् राष्ट्रिय स्वतन्त्र पार्टीका अहिलेका सभापति भनौँ, हुन त राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना कालदेखि नै सभापति रवि लामिछाने हुनुहुन्छ, वा संसदमा उभिएर उहाँ चर्को स्वरमा भन्ने गर्नुहुन्थ्यो कि आरोप लागेका मन्त्रीहरूले नैतिकताका आधारमा मार्ग प्रशस्त गर्नु पर्दैन, उहाँ यसो भन्नुहुन्थ्यो। तर उहाँमाथि लागेका आरोपका विषयमा के भनिरहनु भएको छ त्यो तपाईँहरूलाई थाहा छँदैछ। त्यसैले यहाँ कुनै दल पनि चोखो देखिएनन्, चाहे पुराना भनिएका दलहरू हुन् चाहे नयाँ भनिएका दलहरू हुन्, र हामी अन्य दलहरूका विषयमा अरू भिडियोमा विस्तृतमा चर्चा गर्नेछौँ। तर आज चाहिँ हामी यो भिडियो अन्त्य गर्दै गर्दा फेरि पनि भन्छौँ कि 2079 त्यति बेला नेकपा एमाले र नेपाली काङ्ग्रेसले जे बोलेका थिए संसदीय छानबिन समितिका विषयमा र अहिले संसदीय छानबिन समितिका विषयमा जे बोलिरहेका छन् यो छेपारे प्रवृत्ति हो। छेपारे प्रवृत्ति देशका जिम्मेवार राजनीतिक दलहरूमा नदेखियोस् जनताको चाहना पक्कै यही नै हो। हवस् त, अहिलेका लागि हामी यो भिडियो यति नै गर्छौँ। यहाँहरूले हामीलाई हेरिदिनुभयो सुनिदिनुभयो धेरै धेरै धन्यवाद। नमस्कार।